मेरो कविताको शीर्षक छ मौन मृत्युका साक्षी। खुसीको पोल्टामा लुकाएर राखेका आँसुहरू एक्लोपनको सन्नाटामा पोखिनुको सुखानुभूति। घडीको टिक टिक आवाजले पनि त्रासदीको शङ्खघोष गरेको चिच्चाहाट। आफ्नै छायाले गरेको लुकामारी सँगैको छल। च्यातिएको फुल जस्तो यत्र तत्र छरिएका सपनालाई एकै ठाउँमा समेट्न गरिएको अथक असफल प्रयास। जिउने आशामा लागेको कालो बादल हटाउन आउने धैर्यता रूपी पवन। निराशाको सुलीमा ठोकिएका अपमानका किलाहरू। पटक पटक मृत बनेको जीर्ण तन। ताराहरू बनेर मलामी। बगरको छेउमा दागबत्ती पाउने आशमा कुरिरहेको एउटा जिउँदो लास। धन्यवाद।